हेलो एभ्रिवान। अब हामीहरू गइरहेछौँ सोलुसनको तर्फ। त सोलुसन गर्ने क्रममा सबभन्दा पहिला लाइन बाई लाइन सोलुसन गर्छौँ। सबभन्दा पहिला छ हाम्रो यो क्वेसन नम्बर 1 को ए। 1 को ए मा भनेको छ यो भनिरहेको छ फ्रम द फ्लोइङ इन्फर्मेसन। यो इन्फर्मेसन दिएको छ प्रिपेयर ट्रेडिङ अकाउन्ट फर द इयर इन्डेड 31 चैत्र 2077। त 2077 को भनिरहेको छ प्रॉफिट एन्ड ट्रेडिङ अकाउन्ट बनाउनको लागि। त ट्रेडिङ अकाउन्टको फर्मेटमा बनाइसकेको छु। अब हेर्नु, सबभन्दा पहिला दिएको छ ओपनिङ स्टक 22,000 को। त यहाँ लेखिदिनु पर्छ 2 ओपनिङ स्टक। कलर चेन्ज गरिदिन्छु, 2 ओपनिङ स्टक। ओपनिङ स्टक दिएको छ कतिको? 22,000 को दिएको छ। 22,050 रुपियाँको ओपनिङ स्टक दिएको छ। 22,000 यो 950 रुपियाँको दिएको छ। 22,950। त्यसपछि दिएको छ क्लोजिङ स्टक। त क्लोजिङ स्टक म यहाँ लेखिदिन्छु क्रेडिट साइडमा बाई क्लोजिङ स्टक। क्लोजिङ स्टक क्लोजिङ स्टक दिएको छ हाम्रो, क्लोजिङ स्टक दिएको छ 18,400 को। 18,400। त्यसपछि दिएको छ के? पर्चेज। त यहाँ लेखिदिन्छु 2 पर्चेज। पर्चेज दिएको छ हाम्रो कतिको? 1,13,750। 1,13,000 1,13,000 1,13,750। यसबाट लेस गरिदिन्छु। रिटर्न दिएको छ भने रिटर्न, त पर्चेज रिटर्न दिएको छ 3750। त यो भइहाल्छ तपाईको 1,10,000। त्यसपछि अर्को दिएको छ सेल्स। त लेख्नुपर्छ बाई सेल्स। बाई सेल्स। सेल्स कति दिएको छ? सेल्स दिएको छ 1,65,500। 1,65,500। यसबाट लेस गर्नुपर्छ रिटर्न। रिटर्न रिटर्न कति दिएको छ हाम्रो? 2150। 2150। त गरेर हेर्नुहोस्, 1,65,500 बाट 2150 माइनस गर्नुहोस्। 1,65,500 बाट 2150 माइनस गर्नुहोस्। 1,63,350। 1,63,350 भयो। त्यसपछि दिएको छ तपाईको क्यारिज इनवर्ड। क्यारिज इनवर्ड, इनवर्ड मतलब फ्याक्ट्रीमा मेटेरियल ल्याउने खर्च। क्यारिज इनवर्ड। क्यारिज इनवर्ड। क्यारिज इनवर्ड कति दिएको छ? 2,000 को दिएको छ। अब हेर्नुहोस्, अब यसको बैलेन्सिङ गर्नुपर्छ। त क्रेडिट साइडमा छ 1,63,350 अनि दिएको छ तपाईको 18,400। यो भयो 181,750 माइनस गरिदिन्छु। यो तपाईको 22,950। त्यसपछि माइनस गर्छु 1,10,000। त्यसपछि माइनस गर्छु 2,000। त यो आइहाल्छ तपाईको 46,800। यसलाई हामीहरू के भन्छौँ? इन्कम बढी छ अनि एक्सपेन्सेस कम छ, इनडाइरेक्ट एक्सपेन्सेस। यहाँ भयो तपाईको ग्रस प्रॉफिट। 46,800 को ग्रस प्रॉफिट भएको छ। यो भयो तपाईको 1,81,750। यो तपाईको बैलेन्सिङ फिगर हो। यो भयो क्वेसन नम्बर 1 को ए। त्यसपछि भनेको छ क्वेसन नम्बर 1 को बी मा प्रॉफिट एन्ड लस अकाउन्ट। यो पनि बनाइहाल्नुपर्छ फटाफट। प्रॉफिट एन्ड लस अकाउन्ट हेर्नुहोस्। त पहिला फर्मेट बनाउनु पर्छ प्रॉफिट एन्ड लस अकाउन्टको। यो भयो पी फोर पर्टिकुलर, ए फोर अमाउंट, पी फोर पर्टिकुलर अनि ए फोर अमाउंट।
तो यहाँ भयो तपाईँको पर्टिकुलर यो अमाउन्ट, यहाँ भयो पर्टिकुलर अनि यो भयो तपाईँको अमाउन्ट। यहाँ लेखिदिन्छु प्रॉफिट एन्ड लस अकाउन्ट। प्रॉफिट एन्ड लस अकाउन्ट एज अन 31 चैत्र 2077। तो प्रॉफिट एन्ड लस अकाउन्ट बनाउँदाखेरि के गर्नुपर्छ, जति पनि इन्डाइरेक्ट एक्सपेन्सेस छ त्यसलाई के गर्ने, डेबिट, अनि इन्डाइरेक्ट जति पनि इन्कम दिएको छ त्यसलाई के गर्ने, क्रेडिट गर्ने। त हेर्नुस् यसमा के दिएको छ। सबभन्दा पहिले स्यालेरी दिएको छ 51,000 को, त स्यालेरी खर्च हो, त्यही भएर यहाँ लेखिदिन्छु स्यालेरी टु स्यालेरी। स्यालेरी दिएको छ 51,000। त्यसपछि दिएको छ तपाईको प्रिन्टिङ एन्ड स्टेसनरी 6,000 को, लेख्नुस् टु प्रिन्टिङ एन्ड स्टेसनरी। प्रिन्टिङ एन्ड स्टेसनरी, प्रिन्टिङ एन्ड स्टेसनरी दिएको छ 6,000 को। त्यसपछि दिएको छ कमिसन रिसिभ। रिसिभ रिसिभ आएपछि इन्कम बाई कमिसन रिसिभ। कमिसन रिसिभ, कमिसन रिसिभ कति दिएको छ, 2,000 को। त्यसपछि दिएको छ तपाईको ग्रस प्रॉफिट, त बाई ग्रस प्रॉफिट। ग्रस प्रॉफिट दिएको छ 1,30,000 को। त्यसपछि अफिसको रेन्ट भनेको छ, फ्याक्ट्रीको थोरै भनेको छ, अफिस छ भने इन्डाइरेक्ट एक्सपेन्सेस, अफिसको रेन्ट भनेको छ। अफिसको रेन्ट कति, 8,000। त्यसपछि सेलिङ एक्सपेन्सेस, प्रोडक्टलाई, फिनिश प्रोडक्टलाई बेच्नेमा खर्च लागेको छ, सेलिङ एक्सपेन्सेस। सेलिङ एक्सपेन्सेस दिएको छ 5,000 को। त्यसपछि डेप्रिसिएसन, डेप्रिसिएसन लागेको छ बिल्डिङमा, डेप्रिसिएसन अन बिल्डिङ। बिल्डिङमा डेप्रिसिएसन लागेको छ 2,000 को। त्यसपछि भनिदिएको छ तपाईको ब्याड डेट, डेटरबाट पैसा लिन बाँकी थियो, त्यो के भइसक्यो, इन्सोल्भेन्ट। इन्सोल्भेन्ट भएपछि हाम्रो भयो नुक्सान। कतिको नुक्सान भयो, 4,000 को। अब यसलाई ब्यालेन्सिङ गर्नुपर्छ। यहाँ टोटल गर्नुस्, यसको टोटल गर्नुहुन्छ त आइहाल्छ 1,30,000 अनि 2,000 1,32,000। यहाँ पनि आउनुपर्छ 1,32,000। यहाँ भइहाल्छ तपाईको टु नेट प्रॉफिट। गर्नुस् 1,32,000 बाट माइनस गर्नुपर्छ 51,000 अनि माइनस गर्नुपर्छ 6,000, माइनस गर्नुपर्छ 8,000, माइनस गर्नुपर्छ 5,000, माइनस गर्नुपर्छ 2,000, माइनस गर्नुपर्छ 4,000। यो आयो 56,000। यो आयो नेट प्रॉफिट तपाईको 56,000। यो बैलेंस अमाउंट हो।
क्वेश्चन नंबर 1 को सी। 1 को सी में भनेको छ के बनाउनको लागि पढ्नुस्। फ्रम द फ्लोइङ इन्फर्मेसन प्रिपेयर बैलेन्स सिट एज अन 31 डिसेम्बर 2077 चाहिँ 31 चैत्र 2077 त बैलेन्स सिटको फर्मेट बनाउनुस्। पहिला बैलेन्स सिट बनाउनुहुन्छ त के भइहाल्छ तपाईको एसेट्स लायबिलिटीज, यो एकाउन्ट होइन, यो भइहाल्यो तपाईको यो। त यहाँ लेखिदिनु पर्छ बैलेन्स सिट एज अन 31 चैत्र 2077। यहाँ भइहाल्छ लायबिलिटीज प्लस क्यापिटल, यहाँ भइहाल्छ एमाउन्ट, यहाँ भइहाल्छ तपाईको एसेट, अनि यो भइहाल्यो एमाउन्ट। अब गर्दै जानुस्। सबभन्दा पहिला दिएको छ तपाईको आउटस्ट्यान्डिङ एक्सपेन्सेस। त आउटस्ट्यान्डिङ एक्सपेन्सेस हाम्रो लायबिलिटीज हो। आउटस्ट्यान्डिङ एक्सपेन्सेस, आउटस्ट्यान्डिङ एक्सपेन्सेस दिएको छ 1500। त्यसपछि दिएको छ तपाईको प्रिपेड एक्सपेन्सेस, यो हाम्रो एसेट हो। त यहाँ लेख्नु पर्छ प्रिपेड एक्सपेन्सेस 1000। त्यसपछि दिएको छ डेटर्स। डेटर्स कतिको दिएको छ? डेटर दिएको छ 40000। त्यसपछि दिएको छ फर्निचर। फर्निचर हाम्रो एसेट हो। फर्निचरको दिएको छ 7000। त्यसपछि दिएको छ क्यापिटल। क्यापिटललाई जहिले पनि लेख्नुपर्छ इनर कलममा। क्यापिटललाई जहिले पनि लेख्नुपर्छ इनर कलममा। क्यापिटल कति दिएको छ? 40000। त्यसपछि दिएको छ क्रेडिटर। क्रेडिटर दिएको छ हाम्रो 22000। त्यसपछि दिएको छ क्लोजिङ स्टक। क्लोजिङ स्टक दिएको छ 49000। त्यसपछि दिएको छ नेट प्रॉफिट। त नेट प्रॉफिट एड गर्नुपर्छ। सर नेट लस हुन्छ त के गर्ने? नेट लस हुन्छ त लेस गर्ने 42500। त यो भइहाल्छ 82500। यसको टोटल गर्नुस्। यसको पनि टोटल गर्दाखेरि आउनु पर्छ इक्वल। गर्नुस् यो 7000 प्लस 1000 प्लस 40000 प्लस 49000, यो भयो 97000। कैश इन हैंड छुटिहाल्यो। कैश इन हैंड, कैश इन हैंड दिएको छ 9000 प्लस 9000, यो भयो 1,06,000। यसको टोटल गर्नुस् 82500 1500, त्यसपछि 22000, यो भयो 1,06,000। यो भयो तपाईको क्वेशन नंबर 1 को सी। अब आइहाल्यौं हामीहरु क्वेशन नंबर कतिमा? 2 मा। क्वेशन नंबर 2 हेर्नुस्। क्वेशन नंबर 2, क्वेशन नंबर 2 को लागि ठाउँ बनाउनु पर्छ। क्वेशन नंबर 2 को लागि ठाउँ बनाउनु पर्छ। क्वेशन नंबर 2, क्वेश्चन नंबर 2,
क्वेश्चन नंबर 2। क्वेश्चन नंबर 2। क्वेश्चन नंबर 2 में भनिरहेको छ फ्रम द फ्लोइङ लेजर बाइलेंसेस प्रिपेयर ट्रेडिंग अकाउंट एंड प्रॉफिट एंड लॉस अकाउंट फॉर द ईयर इन्डेड 31 चैत्र 2077। तो बनाउन भनेको छ ट्रेडिंग अकाउंट प्रॉफिट एंड लॉस अकाउंट। तो बनाउनुस् ट्रेडिंग अकाउंट बनाउनु पर्छ अनि प्रॉफिट एंड लॉस अकाउंट बनाउनु पर्छ। तो पहिला दुबईको फर्मेट बनाउनु पर्छ। फर्मेट बनाउनु पर्छ। गर्नुस् सबभन्दा पहिला लेखेको छ ओपनिङ स्टक। त यहाँ लेख्नुस् टु ओपनिङ स्टक। ट्रेडिङ अकाउन्टमा जान्छ। ओपनिङ स्टक कति दिएको छ 20,000। त्यसपछि दिएको छ अफिस एक्सपेन्सेस 20,000। त टु अफिस एक्सपेन्सेस। त्यसपछि दिएको छ पर्चेज। त यहाँ आउँछ टु पर्चेज। पर्चेज हेर्ने बित्तिकै ओ माई गड रिटर्न छ कि छैन। त पहिला पर्चेज हेर्नुस्। पर्चेज दिएको छ 30,000। रिटर्न गएर खोज्नुस्। रिटर्न गएर खोज्नुस्। रिटर्न गएर खोज्नुस्। रिटर्न छैन। रिटर्न छैन। रिटर्न छैन। मजा आयो रिटर्न छैन। त पर्चेज कति दिएको छ तपाईको 30,000। त्यसपछि दिएको छ ब्याड डेट। बैड डेट। बैड डेट दिएको छ 5,000। त्यसपछि दिएको छ फ्याक्ट्री इलेक्ट्रिसिटी। फ्याक्ट्री इलेक्ट्रिसिटी। फ्याक्ट्री भनेपछि डाइरेक्ट इलेक्ट्रिसिटी। फ्याक्ट्री इलेक्ट्रिसिटी दिएको छ 10,000। त्यसपछि डिविडेन्ड रिसिभ इनडाइरेक्ट इन्कम बाई डिविडेन्ड रिसिभ। डिविडेन्ड रिसिभ कति दिएको छ 4,000। त्यसपछि दिएको छ तपाईको अदर म्यानुफ्याक्चरिङ। म्यानुफ्याक्चरिङ अदर म्यानुफ्याक्चरिङ एक्सपेन्सेस। म्यानुफ्याक्चरिङ एक्सपेन्सेस। अदर म्यानुफ्याक्चरिङ एक्सपेन्सेस दिएको छ 40,000। त्यसपछि दिएको छ सेल्स बाई सेल्स। सेल्स हेर्ने बित्तिकै रिटर्न खोज्नुपर्छ। ओ माई गड रिटर्न छ कि छैन। सेल्स दिएको छ 2 लाख। यसबाट लेस गर्नुपर्छ रिटर्न। रिटर्न कति दिएको छ गएर खोज्नुस्। रिटर्न दिएको छ 10,000। यो भयो तपाईको 1,90,000। त्यसपछि दिएको छ तपाईको टेलिफोन एक्सपेन्सेस। टेलिफोन एक्सपेन्सेस दिएको छ 5,000। त्यसपछि बैंकले चार्जेस काटेको छ। बैंक चार्जेस। बैंक चार्जेस दिएको छ। बैंक चार्जेस 8,000। त्यसपछि दिएको छ इन्ट्रेस्ट रिसिभ।
इन्ट्रेस्ट रिसिभ दिएको छ कति 4000 बाई इन्ट्रेस्ट रिसिभ भयो 4000। त्यसपछि वेजेस डाइरेक्ट एक्सपेन्सेस वेजेस दिएको छ कति 10000। त्यसपछि दिएको छ क्यारेज इनवर्ड दिएको छ 5000। त्यसपछि बोनस रिसिभ दिएको छ 10000। त्यसपछि क्लोजिङ स्टक दिएको छ 20000। अब गर्नुस् क्लोजिङ टु ग्रस प्रोफिट गर्नुस् 1,90,000 प्लस 20,000 माइनस गर्नुपर्छ 20,000 एक्सपेन्सेस 30,000 माइनस गर्नुपर्छ 10,000 माइनस गर्नुपर्छ 40,000 माइनस गर्नुपर्छ 10,000 माइनस गर्नुपर्छ 5,000। यो भयो 95,000। टोटलमा लेखिदिनुपर्छ 2,10,000। ग्रस प्रोफिट भएको छ त ग्रस प्रोफिट अब यहाँ आइहाल्छ। ग्रस प्रोफिट 95,000। अब गर्नुस् टोटल यहाँ आउँछ टु नेट प्रोफिट भन्नुस् कति आयो 95 सर 4000 जोड्नुस् सर 4000 जोड्नुस् सर 10,000 जोड्नुस् टोटल आयो 1,13,000। माइनस गर्नुस् 20,000 माइनस गर्नुस् 5,000 माइनस गर्नुस् 5,000 माइनस गर्नुस् 8,000। यो आयो 75,000। यो भयो 1,13,000। यो भयो क्वेसन नम्बर 3 सर 3 होइन 2। यो भयो क्वेसन नम्बर 2। अब कुन क्वेसन गर्नुपर्छ क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 यो भयो 2। यसपछि गर्नुपर्छ क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 भनेको छ अब यसमा तीनटै बनाउनु छ तपाईलाई ट्रेडिङ अकाउन्ट प्रॉफिट एन्ड लस अकाउन्ट और बैलेंस शीट बनाउनु। सबभन्दा पहिले बनाउनु पर्छ ट्रेडिङ अकाउन्ट। सबभन्दा पहिले ट्रेडिङ अकाउन्ट त्यसपछि बनाउनु पर्छ प्रॉफिट एन्ड लस अकाउन्ट। फर्मेट बनाइहाल्नुस्। सबभन्दा पहिले फर्मेट बनाउनु पर्छ। क्वेसन नम्बर 3 सबभन्दा पहिले फर्मेट। चलते जाओ चलना तुम्हारा काम है। चलते जाओ चलना तुम्हारा काम है। ट्रेडिङ अकाउन्ट प्रॉफिट एन्ड लस अकाउन्ट त्यसपछि बैलेन्स शीट। यो भयो तपाईको फर्मेट। सबभन्दा पहिला यहाँ लेखिदिनुस् ट्रेडिङ अकाउन्ट। यो भयो प्रॉफिट एन्ड लस अकाउन्ट। यो भयो तपाईको बैलेन्स शीट
यहाँ भइहाल्यो लाइबिलिटिज प्लस क्यापिटल, यहाँ भइहाल्यो एमाउन्ट, यो भइहाल्यो एसेट, यो भइहाल्यो तपाईको एमाउन्ट। यहाँ भयो P फोर पर्टिकुलर, A फोर एमाउन्ट, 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 D फोर डेबिट, C फोर क्रेडिट, D फोर डेबिट, C फोर क्रेडिट। अब गर्नुस् के दिएको छ हेर्दै जानुस्। सबभन्दा पहिले दिएको छ तपाईहरुको लागि, यहाँ क्वेशनमा हेर्नुस् के दिएको छ, परचेज ट्रायल ब्यालेन्स गिभन छ अनि एउटा एडजस्टमेन्ट दिएको छ, भ्यालु अफ क्लोजिङ स्टक कति दिएको छ 8800। त क्लोजिङ स्टक दिएको छ त यहाँ लेख्नु पर्छ बाइ क्लोजिङ स्टक, बाइ क्लोजिङ स्टक, क्लोजिङ स्टक 8800, यो भयो क्लोजिङ स्टक 8800। त्यसपछि हेर्नुस्, त्यसपछि दिएको छ तपाईको परचेज, परचेजमा कति दिएको छ 16000। परचेज हेर्ने बित्तिकै हेर्नुपर्छ ओ माई गड रिटर्न छ कि छैन, रिटर्न दिएको छ, रिटर्न कति दिएको छ 2520। त यहाँ लेख्नुपर्छ ओपनिङ स्टकको लागि ठाउँ छोडिदिएको छु, यहाँ लेख्नुपर्छ तपाईहरुले ओपनिङ स्टक, यहाँ लेख्नुपर्छ टु परचेज, लेस गरिदिनु पर्छ रिटर्न। परचेज दिएको थियो हाम्रो कति 16000, परचेज दिएको 16000 अनि रिटर्न दिएको छ कति 2520, रिटर्न दिएको छ 2520, रिटर्न दिएको छ 2520, परचेज दिएको छ 16000, रिटर्न दिएको छ 2520। त 16000 बाट 2520 माइनस गर्नुस्, 16000 बाट 2520 माइनस 13480, 13480। त्यसपछि हेर्नुस्, त्यसपछि दिएको छ ओपनिङ स्टक 8000 को, टु ओपनिङ स्टक, टु ओपनिङ स्टक 8000। त्यसपछि दिएको छ ल्यान्ड एन्ड बिल्डिङ 32000, ल्यान्ड एन्ड बिल्डिङ एसेट हो त यहाँ लेख्नु पर्छ ल्यान्ड एन्ड बिल्डिङ, ल्यान्ड एन्ड बिल्डिङ, ल्यान्ड एन्ड बिल्डिङ दिएको छ हाम्रो कतिको 32000। त्यसपछि दिएको छ ल्यान्ड एन्ड बिल्डिङ पछि गएर खोज्नुस् के दिएको छ प्लान्ट एन्ड मेसिनरी 20000, प्लान्ट एन्ड मेसिनरी, प्लान्ट एन्ड मेसिनरी यो पनि एसेट हो। त्यसपछि गएर हेर्नुस् प्लान्ट एन्ड मेसिनरी पछि के दिएको छ फर्निचर 4000, त्यसपछि दिएको छ फर्निचर, फर्निचर दिएको छ 4000। त्यसपछि गएर हेर्नुस् फर्निचर पछि के दिएको छ बिल्स रिसिभेबल 1600, बिल्स रिसिभेबल 1600, बिल्स रिसिभेबल 1600। त्यसपछि दिएको छ बिल्स रिसिभेबल पछि दिएको छ सेल्स रिटर्न, त सेल्स पहिला खोज्नु पर्छ, सेल्स दिएको छ 40000 अनि सेल्स रिटर्न कति दिएको छ 1600। त पहिला यहाँ लेखिदिनु पर्छ सेल्स बाई सेल्स 40000, यसबाट लेस गरिदिनु पर्छ रिटर्न 1600, त यो भइहाल्छ 38400। त्यसपछि हेर्नुस्
त्यसपछि दिएको छ तपाईँको सेल्स रिटर्न भइसकेपछि वेजेस। पहिला अगाडि के दिएको छ? वेजेस एन्ड स्यालेरी। पहिला दिएको छ वेजेस, त पहिला वेजेस दिएपछि के लेख्नुपर्छ? पहिला वेजेस दिएपछि वेजेस एन्ड स्यालेरी। वेजेस एन्ड स्यालेरी कति दिएको छ? 400। वेजेस एन्ड स्यालेरी टु वेजेस एन्ड स्यालेरी 400। त्यसपछि हेर्नुहोस्, वेजेस एन्ड स्यालेरी पछि दिएको छ तपाईँको क्यारिज। क्यारिज दिएको छ 80 रुपियाँ। टु क्यारिज 80। त्यसपछि क्यारिज पछि दिएको छ तपाईँको स्यालेरी एन्ड वेजेज 800। स्यालेरी एन्ड वेजेज 800 टु सैलरी एंड वेजेस। सैलरी एंड वेजेस 800। सैलरी एंड वेजेस। त्यसपछि रेंट दिएको छ 60 रुपियाँको। रेंट दिएको छ 60 रुपियाँ। रेंट भयो टु रेंट। टु रेंट कति रुपियाँ? 60 रुपियाँ। त्यसपछि दिएको छ रेंट पछि दिएको छ तपाईको ट्रेड एक्सपेन्सेस 100 रुपियाँ। ट्रेड एक्सपेन्सेस दिएको छ 100 रुपियाँ। त्यसपछि दिएको छ इन्ट्रेस्ट 120 रुपियाँ। इन्ट्रेस्ट एक सय 20। त्यसपछि दिएको छ बैंक 4160। बैंक दिएको छ 4160। त्यसपछि दिएको छ बैंक पछि सन्ड्री डेटर्स। सन्ड्री डेटर दिएको छ 4000। सन्ड्री डेटर पछि दिएको छ सन्ड्री क्रेडिटर 2400। सन्ड्री क्रेडिटर यो सुन्दरी लेखेको छैन, यो लेखेको छ क्रेडिटर। सन्ड्री क्रेडिटर दिएको छ 400। 2400। सन्ड्री क्रेडिटर 2400। त्यसपछि हेर्नुहोस् सन्ड्री क्रेडिटर पछि के दिएको छ? सेल्स भइसक्यो, पर्चेज रिटर्न भइसक्यो। त्यसपछि बिल्स पेबल 8000। बिल्स पेबल 8000। त्यसपछि बिल्स पेबल पछि दिएको छ हाम्रो लङ टर्म लोन्स 8000। लङ टर्म लोन दिएको छ 8000। त्यसपछि क्यापिटल दिएको छ 32000। क्यापिटल चेक गरिहाल्छु सर, चेक गर्नुस्। क्यापिटल 32000। भइसक्यो, खतम। अब गर्नुस् बैलेन्सिङ। पहिला ट्रेडिङ अकाउन्ट क्लोज गर्नुस्। ट्रेडिङ अकाउन्टको क्रेडिट साइडमा दिएको छ 38400 प्लस 8800। यो भयो 47200। यो भयो टोटल 47200। त्यसपछि माइनस गरिदिनुस् 8000। त्यसपछि माइनस गर्नुस् 13480। त्यसपछि माइनस गर्नुस् 400। त्यसपछि माइनस गर्नुस् 80।
यो भयो 25,240। 2 भयो ग्रस प्रॉफिट 25,240। चेक गरिहाल्छु एन्सर म्याच गरिरहेको छ कि छैन। 25,240 यो भयो तपाईको ग्रस प्रॉफिट। अब ग्रस प्रॉफिट यहाँ आइहाल्छ बाई ग्रस प्रॉफिट 25,240। 25,240 बाट 800 माइनस गर्नुस्, त्यसपछि 60 रुपैयाँ माइनस गर्नुस्, त्यसपछि 100 रुपैयाँ माइनस गर्नुस्, त्यसपछि 120 रुपैयाँ माइनस गर्नुस्। त नेट प्रॉफिट आइहाल्छ। टु नेट प्रॉफिट 24,160। अब यसमा के गर्नुपर्छ? क्यापिटलमा नेट प्रॉफिट एड गर्नुपर्छ। क्यापिटलमा नेट प्रॉफिट एड गर्नुस्। नेट प्रॉफिट 24,160 यो 32,000 यो भयो 56,160। 56,160 56,160 अनि 8,000 अनि फेरि 8,000 अनि फेरि कति 2400 यो भयो 74,560। 74,560 माइनस गर्नुस् 32,000 माइनस गर्नुस् 20,000 माइनस गर्नुस् 4,000 माइनस गर्नुस् 4160 माइनस गर्नुस् 1600 माइनस गर्नुस् 8800 माइनस गर्नुस् 4,000। ठिक आइरहेको छ। यो भयो तपाईको 74,560। खतम। क्वेश्चन नंबर 1 2 3 भयो खतम। अब आइसक्यो हामीहरू क्वेश्चन नंबर 4। क्वेश्चन नंबर 4 मा के भनेको छ? क्वेश्चन नंबर 4 मा भनेको छ तपाईले बनाउनको लागि ट्रेडिङ अकाउन्ट और प्रॉफिट एन्ड लस अकाउन्ट बैलेन्स सिट सोधेको छैन। खतम। बनाउनुस् फर्मेट भनेको छ के रिक्वायरमेन्ट पढ्नुस्। क्वेश्चन नंबर 4 को रिक्वायरमेन्ट पढ्नुस्। क्वेश्चन नंबर 4 रिक्वायरमेन्ट पढ्नुस्। क्वेश्चन नंबर 4 मा भनेको छ ट्रेडिङ अकाउन्ट एन्ड प्रॉफिट एन्ड लस अकाउन्ट। त गर्नुस् पहिला फर्मेट बनाउनुस्। ट्रेडिङ अकाउन्ट एन्ड प्रॉफिट एन्ड लस अकाउन्ट यो भयो ट्रेडिङ अकाउन्ट। सबभन्दा पहिला एडजस्टमेन्ट गर्नुस्। वेजेस ड्यू को मतलब वेजेस लेबरहरु पैसा कमाइसक्यो, पैसा दिन बाँकी छ। वेजेस ड्यू त गएर पहिला वेजेस खोज्नुस्। त वेजेस दिएको छ 2 वेजेस दिएको छ कतिको 14,000। यसमा एड गरिदिनु पर्छ आउटस्ट्यान्डिङ।
आउटस्ट्यान्डिङ दिएको छ 1500, त 14,000 अनि 1500 जोड दिएपछि यो भइहाल्छ 15,500। त्यसपछि भनेको छ प्रिपेड सेलेरी एक्सपायर भयो, त प्रिपेड सेलेरी एक्सपायर भयो, कति एक्सपायर भयो 2000 को एक्सपायर भयो, त यहाँ लेख्नुपर्छ टु प्रिपेड सेलेरी एक्सपायर्ड, टु प्रिपेड सेलेरी एक्सपायर्ड। जुन एक्सपायर भएको हुन्छ प्रिपेड त्यही जान्छ प्रॉफिट एन्ड लस एकाउन्टमा। बाँकी जुन प्रिपेड बनेको छ त्यो बैलेन्स सिटको कहाँ जान्छ, एसेटमा जान्छ। त्यसपछि दिएको छ क्लोजिङ स्टक, त बाई क्लोजिङ स्टक। क्लोजिङ स्टक जुन दिएको छ यो जान्छ ट्रेडिङ एकाउन्टको डेबिटमा अनि गइहाल्छ बैलेन्स सिटको एसेटमा। त बैलेन्स सिट त बनाउनु छैन हामीलाई, त त्यही भएर छोड दिएको। यहाँ हेर्नुहोस् P4 पर्टिकुलर, सर P4 पर्टिकुलर लेख्न बिर्सिहाल्नु भयो। P4 पर्टिकुलर A फॉर अमाउन्ट, P4 पर्टिकुलर A फॉर अमाउन्ट, P4 पर्टिकुलर A फॉर अमाउन्ट, E फॉर डेबिट, C फॉर क्रेडिट। अब हेर्नुहोस् सबभन्दा पहिला के गर्नुपर्छ, क्वेसन फाइनल एकाउन्ट बनाउँदाखेरि सबभन्दा पहिला हामीहरूले बनाउनुपर्छ फर्मेट बनाइसकेपछि यो भयो तपाईको 4,29,000 माइनस गर्नुस् 45,000 माइनस गर्नुस् 266 माइनस गर्नुस् 15,500 माइनस गर्नुस् 15,000 ग्रॉस प्रॉफिट आयो 87,500 टू ग्रॉस प्रॉफिट 87,500।
त्यसपछि हेर्नुहोस् बाई भयो ग्रस प्रॉफिट 87,500 माइनस गर्नुहोस् 2,000 माइनस गर्नुहोस् 10,000 माइनस गर्नुहोस् 15,000 यो भयो 60,500 2 भयो नेट प्रॉफिट 60,500 खत्म 87,500 खत्म बेटे खत्म बेटे खत्म। यो भयो तपाईको क्वेशन नंबर कति क्वेशन नंबर 4। सर क्वेशन नंबर 5 गराउनुहोस् क्वेशन नंबर 5 अहिलेको लागि यति नै राखौं। त्यसपछि अब अर्को क्लासमा जुन छ तपाईहरुलाई म गराउँछु क्वेशन नम्बर 5 देखि स्टार्टिङ। त क्वेशन नम्बर 4 सम्म तपाईहरुलाई मैले क्वेशन गराइदिए। क्वेशन नम्बर 5 देखि अर्को लेक्चरमा गराउँछु। थ्यांक यू, धन्यवाद।